आज मिति 2079 साल वैशाख 1 गते बिहिबार, तदनुसार 2022 अप्रिल 14 थर्सडेका दिन सम्पूर्ण व्यक्तिहरूलाई हार्दिक नमस्कारका साथ यो गुरु एन्टी गुरु नन गुरु अर्थात् GAN गान युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। विकसित परम्परागत मानव संस्कार अनुसार नववर्षको उपलक्ष्यमा गरिने सुस्वास्थ्य तथा दीर्घायुको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जसरी नववर्षको पहिलो दिनको बिहानीले निर्मल, स्वच्छ, सरल हेराइ र बुझाइ लिएर आउँदछ, त्यस्तै गरेर अब आउने प्रत्येक दिनको बिहानीले पनि त्यस्तै स्वच्छ हेराइ र बुझाइ ल्याइराख्नेछ भन्दै सबै जनहरूलाई यस च्यानलमा आबद्ध भएर जीवनको सत्य तथ्य कुराको अन्वेषण तथा प्रस्तुतिमा साथ दिनुहुन अनुरोध गर्दछु। यो मानव चेतनाको विश्वव्यापी खेलको अन्वेषणको क्रममा सर्वप्रथम यो च्यानल किन खोलियो र यसले के गर्छ भन्ने बारेमा केही कुराहरू राख्नुभन्दा पहिला मानव जीवनको घोषणापत्र नामक पुस्तकबाट उद्धृत जीवनको सत्य तथ्य घटनाको विवरण यहाँ प्रस्तुत गर्न चाहन्छु। विक्रम सम्वत 2039 साल चैत्र महिना 12 गते सोमबार बिहान एउटा हिन्दू पारिवारिक परिवेशमा हुर्कँदै गरिरहेको सरकारी विद्यालयको कक्षा 4 मा अध्ययनरत 11 वर्षे एक छात्र सदा झैँ बिहान 6 बजे उठ्दछ र दैनिक बिहान गर्नुपर्ने नियमित काम गरी चिया लिएर पढ्न बस्दछ। उक्त दिन स्कुल बिदा भएको र सोही दिनमा नै घरमा आफ्ना बुबाले हजुरआमाको श्राद्ध गर्नुपर्ने तिथि परेकोले बिहानैबाट घरको वातावरणमा अलि फरक भएको महसुस गर्दछ। यसै क्रममा पढिरहेको छोरालाई उसका बुबाले गाईको गोबर र दुध लिएर आउने भनी आज्ञा गर्नुहुन्छ। गाईको दुध र गोबर लिएर घरमा आउँदा श्राद्ध गर्नको लागि भनेर आउनुभएको पण्डित बासँग भेट हुन्छ र आफ्नो शरीर झुकाई पण्डित बाको खुट्टामा हातले स्पर्श गरी हिन्दू संस्कार अनुसारको अभिवादन प्रकट गर्दछ। तत्पश्चात केही फुलपाती जम्मा गरेर ल्याउनु पर्ने आज्ञालाई सिरोपर गर्दै अगाडि बढ्ने क्रममा गुरुबाले भुइँमा पिठोले विभिन्न किसिमका रेखीहरू कोरिरहेको देख्दछ। तर उक्त रेखी कोर्नाको अर्थप्रति प्रश्न चिन्ह खडा गरी जान्न खोज्नुभन्दा बरु केवल परम्परागत शैलीलाई स्वतः स्वीकार गरी अगाडि बढ्नु बाहेक अन्य सजिलो काम केही पनि नभएको महसुस गरी आफ्ना पाइलाहरू अगाडि बढाउँदछ। घरमा फुलपाती टपरीमा लिएर आउँदा विभिन्न नातेदारहरूको बीचमा आफूलाई पाउँदा खुसीका साथ उनीहरूसँग नमस्कारको आदान प्रदान गर्दछ। आमाले टपरीमा राख्नुभएका चामल, नुन, घिउ आदि पण्डित बालाई दिने लगायत अन्य श्राद्धसँग सम्बन्धित कामहरू गर्दा गर्दै 11 बजिसकेको हुन्छ। भोकले आत्तिए तापनि श्राद्ध नसिद्धिकन पण्डित बाको हातबाट पहेँलो टीका नलगाइकन खाना खाने अनुमति शास्त्रले नदिने भन्ने कुरालाई मनमा राख्दै केवल पर्खेर हेरिरहन्छ। श्राद्ध सिद्धिएपछि उसले खाना खान्छ र साथीहरूसँग खेल्न बाहिर निस्कन्छ। खेल खेल्दै गर्दा 4 बजेको थाहै हुँदैन। अचानक ऊ सदा झैँ क्रिस्चियन स्कुलमा ट्युसन पढ्न जाने कुरा सम्झन्छ र तुरुन्त घरमा आएर किताब कापी लिएर स्कुलतिर लाग्दछ। उसले स्कुलको गेट बिस्तारै खोलेर केही पाइलाहरू अगाडि बढाउने बित्तिकै स्कुलको प्रमुख व्यक्तिसँग जम्का भेट हुन्छ। उसले आफ्ना 2 हात जोडेर अभिवादन गर्ने क्रममा ऊ आफूले आफूलाई एउटा ठुलो छाँगाबाट खसेको अनुभूति गर्न पुग्दछ। आफ्नो निधारमा पहेँलो टीका लगाई स्कुलभित्र प्रवेश गरेको गल्तीलाई सम्झँदै गर्दा अचानक झस्कने गरी रुखो स्वरमा शिक्षकले आफ्नो नाम बोलाएको सुन्न पुग्दछ। ऊ अवाक भई जहाँको तहीँ उभिरहने आदेशको पालना गर्दै निर्दोषिताको परिचय दिन्छ। त्यसपछि शिक्षकबाट इसाई धर्म अन्तर्गत टीका र मूर्ति पूजाको पूर्ण अस्वीकृत गरेको कुरालाई लिएर
अति कठोर र उत्तेजित भई रिसाएर आफूमाथि लगातार शब्दहरूको आक्रमण भइरहेको अनुभूति गर्दछ। परमेश्वरलाई हेलचक्राइ गरी नडराएमा जीवन अस्तव्यस्त भई मरेपछि नरकमा पर्ने कुरालाई अति उत्तेजित भाषामा शिक्षकले अभिव्यक्त गरिरहेको कुरालाई डराएर सुनिरहन्छ। तिम्रो भगवान शिव र रामले मूर्ति पूजा माने पनि यहाँ आउँदा सदा तिमीले निधार सफा गरेर आउनुपर्ने स्कुलको नियम स्मरण गराउँदै आफ्नो इसाई धर्म हिन्दू धर्मको तुलनामा विभिन्न तरिकाले सर्वश्रेष्ठ भएको कुरालाई केवल मौन भई उभिएर सुनिरहन्छ। त्यसपछि शिक्षकको अत्यन्त कडा निर्देशन मुताबिक गेट बाहिर गई आफ्नो निधारमा भएको टीका हातले पुस्दा अचानक कहीँ कतै भित्रबाट प्रश्नहरूको विस्फोटन हुन पुग्दछ। घरमा बस्दा आमा बुबाले गाई काटेर खाने धर्ममा लाग्नु हुँदैन भनिदिएको मानसिक दबाव र अहिले निधारमा लगाएको टीका बाध्य भएर फाल्नु पर्दाको पीडाले नयाँ गतिको सुरुवात भएको अनुभूति गर्दछ। ईश्वर एक छन् भनेर भनिए तापनि किन कुनै धर्म अन्तर्गत अति आदर र सम्मानपूर्वक आफ्ना मान्यजन र गुरुहरूबाट ग्रहण गरिने टीका अर्को धर्मको लागि बाधक बन्न पुग्दछ भन्ने प्रश्नले उसलाई घचघच्याउन थाल्दछ। सबैले स्वर्ग शान्ति र हरियाली स्वच्छ वातावरणको वकालत गरे तापनि पृथ्वीमा किन ईश्वर मानव धर्म वातावरण र सेवाको नाउँमा गाली गलोज हिंसा हत्या र प्रदूषणले ज्वरो गाडिरहेको छ भन्ने प्रश्नले उसलाई अन्वेषणको धरातलमा उभ्याइदिन्छ। आफ्नो निधार सफा गरी स्कुलभित्र प्रवेश पाएर पढ्न लागे तापनि आन्तरिक धरातलमा एउटा अनन्त यात्रासँग सम्बन्धित प्रश्न उब्जिरहन्छ र त्यो हो आखिरमा सत्य ईश्वर शान्ति युद्ध सेवा वा प्रेम भन्ने कुराहरू के हुन् त? यही प्रश्नको परिणाम स्वरूप उत्पन्न हुन पुगेको पुस्तक हो मानव जीवनको घोषणापत्र। यो पुस्तक मात्र नभई अब अहिले आएर त्यो घटनाक्रमले गुरु एन्टी गुरु नन गुरु अर्थात् गान भन्ने युट्युब च्यानल पनि खोल्न पुगेको यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै 2062-63 सालतिर खोल्न पुगिएको ब्लुमिङ डायलग सेन्टरले पनि मानव चेतनाले गरिराखेको मानवीय व्यवहारलाई जस्ताको त्यस्तै उतार्ने जमर्को गरेको थियो। तर विविध कारणवश निरन्तरता दिन नसके तापनि त्यस बेला छापिएको पर्चामा लेखिएको कुरालाई म यहाँ प्रस्तुत गर्न चाहन्छु। यो प्रस्तुत गर्नको प्रमुख कारण यो हो कि 2062-63 सालतिरको भनाइ र अभिव्यक्तिले वर्तमान समयसम्म आइपुग्दा पनि मानव समस्यालाई सम्बोधन गर्न सकिरहेको छ कि छैन भन्ने कुरा तपाईहरू समक्ष राख्न खोजिएको हो। पर्चामा यस प्रकार लेखिएको थियो: चेतनाको विश्वव्यापी खेल। ब्लुमिङ डायलग फोरम हार्दिक आह्वान गर्दछ। के हामी सचेत छौँ? यस्तै हो भने आशामा बाँचेका छौँ र आशैमा मर्नेछौँ। यत्रो हजारौँ वर्षको मानव इतिहासमा वास्तविक समस्या जहाँको तहीँ रहिरहनुको कारणले यो तथ्य उद्घाटित गर्छ कि मानव जीवनका आधारभूत मानसिक समस्याहरूको समाधान कुनै पनि राष्ट्र पार्टी वा सङ्घ संस्थाबाट सम्भव हुन सक्दैन र हुने पनि छैन। तसर्थ प्रत्येक राष्ट्र नभई प्रत्येक व्यक्तिले नै आफ्नो प्रश्नको उत्तर आफैले पत्ता लगाई प्रत्येक व्यक्ति नै मानव जातिको संरक्षक हो र हुन सक्दछ भन्ने कुरा विस्फोटन गराउनु पर्ने आवश्यकता विचारको नभई जीवनको वर्तमान घोषणा हो। आज मानव सेवा र शान्ति भन्दा पनि आफ्नो जीविकोपार्जन गर्नको लागि सेवा र शान्तिलाई माध्यम बनाएर आफ्नो इच्छा पूर्ति गर्नमा तल्लीन भइरहेको पाइन्छ। कति चतुर छ विचार। एकातिर मानवीय भावुकता र संवेदनशीलताको कुरा गरी अर्कोतिर
त्यही भावुकता र संवेदनशीलताले मानव नरसंहारको गति चलाउने र उक्त गतिमा मारिने निर्दोष बालबालिका तथा मानिसको मरणलाई कुनै कलङ्क, गल्ती, बहाना वा कारण देखाई दुनियाँलाई बेवकुफ बनाउने धार्मिक र राजनैतिक नेताको गुटमाथि प्रश्न गर्नुपर्ने समय आएको छ। सरकारी काम कहिले जाला घाम भन्ने गुप्त मानसिक रोगबाट ग्रसित कर्मचारी र आफू जुवाडे बन्दै चुरोट, रक्सी, गाँजा, सुर्ती खाएर अरूलाई नखाने अर्ती दिएर जर्ती निकाल्ने पाखण्डी शिक्षक, आफू खुलेआम वा गोप्य रूपमा विभिन्न मानिसहरूसँग यौन सन्तुष्टि लिई पुरुष नारीलाई रथका दुई पाङ्ग्राको उपमा दिएर आफूले गरेको नारीमाथिको प्रत्यक्ष र अप्रत्यक्ष शारीरिक तथा मानसिक शोषणको वकालत गर्ने भोगी, मौकामा चौका हान्ने मूल मन्त्रका साथ मान्छे र परिस्थिति हेरी मूल्य तोक्ने अवसरवादी व्यापारी, मानव अधिकारको बिगुल फुक्नेहरू स्वयं आफ्नै घरका सदस्यहरूको अधिकारलाई हनन गरेर अरूबाट सम्मान र सन्तोषको कृत्रिम सास हाली अरूलाई नक्कली आश दिलाएर पजेरोमा हिँड्ने हिमायतीहरू, आफ्ना आणविक भट्टीहरूको गुप्त रूपमा विस्तार गरी अरूलाई वातावरणको अत्यन्त महत्त्वपूर्ण ओजन तह संरक्षणको सन्की वकालत गर्ने युद्ध प्रेमी राष्ट्रहरू, अरूको ईर्ष्या र डाहा गरी जीवनलाई स्वार्थ उन्मुख प्रतिस्पर्धाको खेल खेलाई आफूले फाइदा लुट्ने लुटेराहरू, डलर पाउन्डमा उन्मुक्त भएका रेबिज मस्तिष्कहरू, दान पुण्य र धर्मको आडमा फकाएर स्वर्गको वा मार्ने डर देखाएर प्राप्त गरेका सम्पूर्ण चिजहरूको प्रयोगले महल र गाडी खरिद गरी आफ्नो स्वार्थ पुरा गर्ने फटाहरूले राज गरेका छन् यो हाम्रो समाजमा। वर्तमान समयमा गर्नुपर्ने र गर्न सकिने अति गहन कुराहरूलाई विभिन्न तरिकाले पङ्छाएर हेर्ने प्रवृत्ति मानिसहरूमा व्याप्त भइरहेको छ। त्यस्तै गरेर स्कुलमा अध्ययन गर्न आउने विद्यार्थीहरूलाई कुनै पार्टी, सङ्घ वा सङ्गठनमा आबद्ध गराई विद्यार्थीको मौलिकतालाई प्रस्फुटन हुन नपाउँदै जिउँदै घिसारेर क्रान्तिकारी शिक्षाको निर्लज्ज नारा दिने र सानै उमेरदेखि बन्दुक र आणविक शस्त्र अस्त्रको पाठ घोकाउने तथाकथित मानव सेवाका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापारिक ठेकेदारहरूले यस संसारमा विभिन्न किसिमका मुकुण्डोहरू लगाएर हुकुमी शासन गरेको सर्वविदितै छ। वास्तवमा चेला बन्नु दोस्रो दर्जाको जीवन व्यतीत गर्नु हो। कुनै पनि पार्टी नेताको औचित्यता वा प्रतिष्ठा पार्टी समर्थकहरूको सङ्ख्याले निर्धारण गरे जस्तै कुनै पनि गुरु वा स्वामीको प्रतिष्ठा र सम्मान पनि चेलाहरूको सङ्ख्याबाट तय हुने गरेको सर्वविदितै छ। त्यसैले त वास्तवमा धार्मिक पार्टी र राजनैतिक पार्टीमा खासै अन्तर देखिँदैन। ईश्वर विरोधी भएर मन्दिर र किताबहरू नष्ट गर्दै हिँड्नु वा ईश्वर समर्थक भएर हजारौँ मन्दिर र पुस्तकहरू लेख्दै हिँडेमा शान्ति र स्वर्ग प्राप्त हुने भए यो पृथ्वी उहिले नै शान्तिप्रिय मानव लोकमा परिणत हुनुपर्ने थियो। तर त्यो तथाकथित लेखिएको भनौँ वा आश गरिएको वा गराइएको शान्ति आएको खै। जबसम्म कुनै पनि वाद, पूर्वजन्म, अवतार, मृत्युपछिको जन्म, छुवाछुत जस्ता संस्कारले ग्रसित मानव मस्तिष्कले सांस्कृतिक मूल्य मान्यताप्रति प्रश्न चिन्ह खडा गरी स्वयं आफूले आफूलाई बचाउनु पर्ने अपरिहार्यता संवेदनशीलतापूर्वक टटकारो रूपमा अनुभूति गर्दैन, तबसम्म उचित समाधानको प्रारम्भ उदय हुन सक्दैन। वास्तवमा पुस्तक र मन्दिरको अर्थको अस्तित्व मानिसभित्रमा नै विद्यमान भएको हुनाले मानवले आफूभन्दा बाहिर खोज्नुपर्ने कुनै कुरा नै छैन। सर्वप्रथम स्वयंले झुटभित्रको सत्यतालाई जस्ताको त्यस्तै तरिकाले अनुभूति गरेमा समस्या समाधानले उचित प्रारम्भिक गति लिन पाउला। अरूलाई ढाँट्न सके तापनि स्वयं आफूले आफूलाई ढाँट्न नसकिने तत्त्वको स्वबोध नभएसम्म कहीँ केही कुराको पनि उचित प्रारम्भ सम्भव छैन। समाज भनेको व्यक्तिहरूको विस्तारित रूप नै भएकोले
यी सम्पूर्ण कुराहरू सर्वप्रथम प्रत्येक व्यक्तिमा भर पर्ने गर्दछ। विगतका उल्झन र दागहरूको अन्त्य हुने बित्तिकै मानव विरोधाभासविहीन द्वन्द्वरहित हुन पुग्ने परिणामस्वरूप ऊ भित्र अन्तर्निहित मानवीय जीवनको अनुपम शक्ति अचानक प्रस्फुटित हुन थाल्दछ। प्रकृतिमा यस्ता जीवनरूपी अद्वितीय फूलहरू धेरै नै छन्, तर मानवले सिर्जित घोकन्ते शिक्षा र अन्धो स्वीकारोक्ति संस्कृति र वादले गर्दा मानवको प्राकृतिक मौलिकतालाई प्रस्फुटित गर्न रोक लगाएको पाइन्छ। गान यो एउटा जीवनको अभिव्यक्ति हो जुन जो कसैसँग पनि मिल्न जान सक्छ र केही नयाँ कुराको उदय गराउन पनि सक्छ, तर ग्यारेन्टी भने दिन सक्दैन। यहाँका धार्मिक, राजनैतिक, सामाजिक तथा वैज्ञानिक शैक्षिक साधकहरूले जीवनमा दिएका अनेकन व्यक्तिगत तथा साङ्गठनिक भाषण र प्रवचन तथा शैक्षिक अभिव्यक्तिहरूले साधारण सरल मानव जीवनलाई दिशा निर्देश गरी कहाँ पुर्याउन लागि परिरहेका छन् त भन्ने प्रश्नमाथि सोदृष्टि बोधको अनुभूति गर्नको लागि एक प्रयास हो गान युट्युब च्यानल। आजसम्मको मानव इतिहासलाई अध्ययन गर्ने हो भने मानवले सुरक्षित, शान्तिप्रिय, आनन्द जीवन जिउनको लागि 3 प्रकारका बाटाहरू अर्थात् मार्गहरू प्रस्तुत गरेको पाइन्छ। ती 3 मार्गहरूमध्ये पहिलो मार्ग हो गुरु मार्ग, अर्थात् यसलाई अङ्ग्रेजीमा गुरु पाथ भनिन्छ। यस अन्तर्गत गुरुको चरणमा गएर शरणागत हुनु हो। यो गुरु मार्गले आजसम्मका धार्मिक सङ्घ संस्था तथा शास्त्रहरू र तिनीहरूसँग सम्बन्धित गुरु, पादरी वा पण्डितहरूले देखाउन खोजेको कुरालाई यो खण्डमा अभिव्यक्त गरिन्छ भने दोस्रो मार्ग अन्तर्गत गुरु विरोधी मार्ग अर्थात् यसलाई अङ्ग्रेजीमा एन्टी गुरु पाथ भनिन्छ। यसले गुरुको पछि नलाग, बरु आफ्नो अस्तित्वमाथि प्रश्न खडा गरी अन्वेषण गर, प्रकृतिको अध्ययन गर भनेर भन्दछ। चेतनाभन्दा पदार्थ ठुलो हो, किनभने प्रकृतिबाट नै हामी सबैको उत्पत्ति भएको हो। ईश्वर भनेको त मानव चेतनाले निर्माण गरेको काल्पनिक वस्तु हो। गुरुहरूको भ्रमपूर्ण खेलबाट सावधान गराउन खोज्दछ यो मार्गले। र तेस्रो तथा अन्तिम मार्ग हो अगुरुवाद वा गैर गुरुवाद, जसलाई अङ्ग्रेजीमा नन गुरु भनिन्छ। यसले कसैको विरोध नगरी केवल चेतना तथा पदार्थ दुवैको अस्तित्वलाई आत्मसात गरेर शरीर र मस्तिष्क दुवैको अन्तर्निर्भरता पत्ता लगाई आफूभित्र निहित संवेदनशील विवेकको जागरण ल्याउने कुरा गर्दछ। यसले धार्मिक सत्यता पत्ता लगाउन प्रकृतिलाई प्रकृतिभित्रै र प्रकृतिद्वारा नै परिवर्तन हुँदै जाने अन्तिम सत्यलाई वैज्ञानिक विश्लेषण गरेर शोधोध गर्ने कुरामा जोड दिन्छ। यसरी संक्षेपमा भन्नुपर्दा गुरुवादले सत्य छ, ईश्वर छ भन्दछ भने गुरु विरोधीवादले सत्य, ईश्वर भन्ने कुराहरू छैनन्, जबकि अगुरुवादले सत्य छ र छैन भन्ने खेलभन्दा पनि पर मानव स्वयंको स्वतन्त्र धार्मिक स्वबोधको अविवेकपूर्ण प्राकृतिक चेतना विद्यमान छ भनेर भन्दछ। यस अगुरु मार्गले गुरुवादलाई पूर्ण रूपमा नकार्दैन, तर गुरु भक्त बन्ने कुरा पनि गर्दैन। अन्त्यमा आजको यो पहिलो श्रृङ्खला अन्तर्गत जुन 3 मार्गहरूको संक्षेपमा प्रस्तुत गरिएको छ त्यसको बारेमा अझ गहिरो र विस्तृत तरिकाले आउँदा दिनहरूमा अभिव्यक्त गर्नेछु। तर कुन मार्ग सही हो भन्ने कुराको बोध भने प्रत्येक व्यक्ति स्वयंले गर्नुपर्ने हुन्छ। मलाई लाग्छ जीवनको यो यात्रामा अलिकति भए पनि आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गर्ने अवसर दिनुभएका सम्पूर्ण सूचना प्रविधि क्षेत्रमा आबद्ध युट्युब च्यानल प्रति सदा
आभारी रहनेछु भनी प्रथम श्रृङ्खलाई यहीँ अन्त्य गर्न चाहन्छु। गुरु एन्टी गुरु नन गुरु गान।